केही अहिले 12 मा अध्ययन गरिरहेका केही भाइ बहिनीहरूले मलाई चाहिँ यो नेपाली कानुनी प्रणालीको कक्षा 12 मा 2069 सालको राष्ट्रिय परीक्षा बोर्डले सोधेका प्रश्नहरूको चाहिँ उत्तरसहित अर्थात् समाधानसहित यो भिडियो बनाइदिनु पर्यो भन्ने रिक्वेस्ट अनुरोध गरेकाले म सानो एउटा भिडियो बनाउन गइरहेको छु, जसमा चाहिँ नेपाली कानुनी प्रणालीमा 2069 सालको राष्ट्रिय परीक्षा बोर्डको परीक्षामा सोधिएका प्रश्नहरूको समाधान लिएर आएको छु। आज विशेष गरेर मैले समूह क अन्तर्गतको जो हरेक प्रश्नको अङ्कभार 1 हुन्छ त्यो प्रश्नहरूको मैले समाधान गरेर ल्याएको छु। हेरौँ ती प्रश्नहरू। पहिलो एउटा प्रश्न थियो हाम्रो अहिले राष्ट्रिय परीक्षा बोर्डमा सोधेको पहिलो प्रश्न थियो, कानुनी प्रणालीका कुनै दुईवटा विशेषता उल्लेख गर्नुहोस् भन्ने एउटा प्रश्न थियो। मात्रै 1 नम्बरको प्रश्न हो, 1 अङ्कको प्रश्न हो। कानुनी प्रणालीका कुनै दुईवटा विशेषताहरू हामीले लेख्यौँ भने हामीले पाउने अङ्क कति थियो भन्दाखेरि म्याक्सिमम 1 अङ्क हामीले प्राप्त गर्न सक्थ्यौँ, जसमा चाहिँ कानुनी प्रणालीका विशेषताहरू भन्ने कुरा हामीले धेरै पढेका छौँ। त्यसमा चाहिँ मैले यहाँ यो उत्तरको रूपमा पनि धेरै लेखेको छु, यति धेरै तपाईँहरूले लेखिरहनु पर्दैन। यो जस्ट 2 नम्बरको प्रश्न हो, दुईवटा टक्क विशेषताहरू लेख्ने सकियो। त्यसैले गर्दा जस्तो मौलिक र गतिशील प्रकृतिको हुन्छ भन्ने एउटा विशेषता हो, यसको स्पष्टीकरण योग्य र निश्चित हुन्छ यो, हैन, फिक्स हुन्छ भन्ने कुरा हुन्छ। यो चाहिँ कानुनी प्रणालीले एउटा समाजको प्रतिबिम्ब पनि को रूपमा पनि काम गर्छ या प्रतिबिम्ब गर्छ भन्ने हो। समानतामा आधारित अवधारणा, नैतिक मूल्य मान्यता, न्यायिक तथा कानुनी संरचना हुन्छ यसको। र त्यसपछि गएर यो राजनीतिक, आर्थिक र सामाजिक सांस्कृतिक प्रणालीबाट स्थापित प्रणाली हो भनेर चाहिँ हामीले यसरी केही विशेषताहरू हामीले राख्न सक्छौँ है। दोस्रो प्रश्न थियो हाम्रो, के थियो भन्दाखेरि चाहिँ दोस्रो प्रश्न थियो यो मुस्लिम कानुनी प्रणाली भनेको के हो भन्ने प्रश्न थियो। यो मुस्लिम कानुनी प्रणाली के हो भन्ने सन्दर्भमा प्रश्न सोधिरहेको थियो। मुस्लिम कानुनी प्रणाली भनेको के हो है, यसको एकदम सठिक छोटो एन्सर लेख्ने हो। यहाँ मैले पनि अझ लामो लेखेको छु है, यसले अझ एकदम सर्ट एन्ड स्विट हो के, टक्क 1 नम्बरको मात्रै हो। त्यसले गर्दा मैले यसमा पनि धेरै यो पहिलो कुरा चाहिँ हामीले यो मुस्लिम भन्ने एउटा धर्म हो, विश्वभर रहेका विभिन्न धर्महरूमध्येमा यो पनि एउटा प्रमुख धर्म हो भनेर सम्झिनु पर्यो। त्यो धर्मका प्रवर्तक पैगम्बर मोहम्मद थिए, जसले के गरे त भन्दाखेरि ईश्वर अर्थात् अल्लाहको दैविक शक्तिको बारेमा प्रवचन दिँदै सृष्टिकर्ता र मानवको संरक्षक पनि ईश्वर नै रहेको व्याख्या गरे, जसले गरे र मानव जीवनका हरेक पक्षहरूको वर्णन पनि ईश्वरीय मान्यताका आधारमा उनले गरे। त्यही सँगसँगै त्यस्ता खालका ती विश्वास, ती मान्यताहरूप्रति धेरै मुसलमानहरूले विश्वास गरे र त्यो मुस्लिम धर्ममा भएका विभिन्न विश्वास, मूल्य, मान्यता एवं पैगम्बर मोहम्मदका उपदेशहरूको जो बृहत संग्रह थियो त्यसलाई चाहिँ हामी कुरान भनेर भन्यौँ। अर्थात् त्यसको यो मुस्लिम धर्मको धार्मिक कानुनी प्रणाली हो। र त्यसो भए हुनाले यो के अरे मुस्लिमहरूको धर्मग्रन्थ, त्यसैले गर्दा धर्मग्रन्थ कुरानमा आधारित जो कानुनी प्रणाली हो त्यो नै वास्तवमा चाहिँ मुस्लिम कानुनी प्रणाली हो भनेर हामीले चाहिँ भन्नुपर्ने हुन्छ है। यो एकदम यसरी चाहिँ लेखौँ यसको एन्सर। अर्को प्रश्न थियो एउटा, यो के सोध्यो भन्दाखेरि चाहिँ धार्मिक कानुनी प्रणाली र समाजवादी कानुनी प्रणालीका दुईवटा फरक छुट्याउनुहोस् भनेको छ। मैले एकदम चाहिने एन्सर मात्रै, यसको एकदम क्लियर एन्सर ल्याएको छु। ट्याक्कै यति लेख्यो भने हाम्रो सकियो। दुईवटा फरक चाहिँ धार्मिक कानुनी प्रणाली र समाजवादी कानुनी प्रणालीको। यो धार्मिक कानुनी प्रणाली कहाँबाट? आध्यात्मिक चिन्तनबाट विकास भएको विश्वास, आध्यात्मिक चिन्तन, विश्वास, मूल्य, मान्यतामा आधारित कानुनी प्रणाली हो। धर्मसँग आधारित छ। धार्मिक कानुनी प्रणाली धर्ममा आधारित छ, यो धर्मसँग सम्बन्धित छ। भनेपछि समाजवादी कानुनी प्रणाली के हो त भन्दाखेरि चाहिँ भौतिकवादी चिन्तन, विश्वास र मूल्य मान्यतामा आधारित विकसित कानुनी प्रणाली चाहिँ समाजवादी कानुनी प्रणाली हो हैन। फिलोसोफिकली दार्शनिक रूपमा हेर्यौँ भने नि दुईटा दर्शन छन् नि हाम्रो त हैन, एउटा भौतिकवादी एउटा आध्यात्मिक हो। आध्यात्मिक जगतको चाहिँ कानुनी प्रणाली भनेको धार्मिक कानुनी प्रणाली हो।
यता गएर भौतिकवादी समाजको प्रतिनिधित्व गर्ने कानुनी प्रणाली भनेको के हो त भन्दाखेरि समाजवादी कानुनी प्रणाली हो भनेर भन्न सक्छौँ। यी दुईवटा भास्ट डिफ्रेन्स भयो। यो फिलोसोफिकल्ली रूपमा पनि हामीले यसरी डिफ्रेन्स देखाउन सक्छौँ यी दुईवटा कानुनी प्रणालीमा। अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ यो जो धार्मिक कानुनी प्रणालीको उत्पत्ति र विकास प्राचीन धार्मिक समाजबाट उत्पत्ति भयो। यो धार्मिक समाजबाट विकास भएको हो भने यो समाजवादी कानुनी प्रणालीको विकास आधुनिक समाजमा क्रान्तिकारी विचारधारा विकास सँगसँगै भएको हो। अर्थात् मार्क्सवादको जन्मसँगै मार्क्सवाद लेनिनवाद र माओवादको जो छ नि मार्क्सवाद कम्युनिस्ट विचारधारासँगै यो चाहिँ समाजवादी कानुनी प्रणालीको विकास भएको हो भनेर चाहिँ हामीले भन्छौँ है। त्यसपछि गएर यो सम्पत्तिको परिभाषा दिनुहोस् भनेको छ। ट्याक्कै एउटा प्रश्न सर्टकट सोधेको छ। अब यसमा तपाईँले यो मुलुकी देवानी संहिताको परिभाषा नलेख्दा पनि हुन्छ, मैले चाहिँ राखिदिएको छु। कुनै पनि व्यक्तिको हक भोग र कब्जामा रहेको धन दौलत वा अधिकार रहेको वस्तुलाई नै सम्पत्ति भन्ने हो। सम्पत्ति भनेको के हो त भन्दाखेरि त्यो हक भोग गर्ने एउटा स्वामित्व पनि हुनु पर्यो, उसको नियन्त्रणमा भएको हुनु पर्यो। त्यस्तो खालको धन सम्पत्ति जे जति छ त्यो सबै के हो त भन्दाखेरि सम्पत्ति हो। मानव जीवनमा सम्पत्ति पनि के छ भन्दाखेरि एक अति आवश्यक वस्तु मानिन्छ, जस्तै सुन चाँदी जग्गा जमिन नगद है, यो सबै के हो त भन्दाखेरि सम्पत्ति हो। अब यो मुलुकी देवानी संहिता 2074 को दफा 251 अनुसार के भन्छ भन्दाखेरि चाहिँ उपभोग गर्न, खरिद बिक्री वा अन्य तवरले हक हस्तान्तरण वा कारोबार गर्न वा कुनै लाभ प्राप्त गर्न सकिने कुनै पनि नगद वस्तु है, त्यो कुनै पनि नगर वा चाहिँ नगद हो, नगद वस्तु वा कार्यलाई सम्पत्ति मानिने भनेर चाहिँ यसरी चाहिँ के गर्यो त भन्दाखेरि मुलुकी देवानी संहिताले पनि डिफाइन गरेको छ। अब अर्को प्रश्न के थियो त भन्दाखेरि हाम्रो चाहिँ यो मुलुकी ऐन 2020 मा कुनै दुईवटा मुलुकी ऐन 2020 का कुनै दुईवटा विशेषताहरू लेख्नुहोस् भनेको थियो। मैले यहाँ 4वटा विशेषता राखेर छु, कुनै दुईवटा मात्रै तपाईले लेख्नु होला। यो मुलुकी ऐन 2020 जारी हुनु पूर्व हाम्रो के भएको छ भन्दाखेरि राज्यको शासकीय स्वरूपमा पनि केही परिवर्तन भएको छ, जो प्रजातन्त्र हरण भएको छ र पञ्चायती शासन व्यवस्था सुरु भएको छ हैन। त्यसपछि गएर यो 2020 को मुलुकी ऐन चाहिँ 2019 मा संविधान जारी भएको छ पञ्चायत अनुकूलको। त्यसपछि गएर 2020 को 20 मा चाहिँ मुलुकी ऐन जारी भएको छ। विशेष गरेर यो कानुनी दृष्टिमा सबैले समानता ल्याउने र यो देशको जो कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थामा केही सुधार ल्याउने परिमार्जन गर्ने उद्देश्यका साथ यो मुलुकी ऐन 2020 आएको हो। यसको मुख्य उद्देश्य यो हुन्छ, त्यो पनि विशेषताको रूपमा राख्न सक्छौँ। अर्को कुरा के छ भन्दाखेरि यसको चाहिँ यो विशेष गरेर यो धर्मशास्त्रको आडमा भएका जति पनि जातपति गर्ने, जनै झिक्ने जस्ता अलिकति यस्ता खालका जो सजायहरू थिए तिनीहरूलाई चाहिँ के गरेको छ भन्दाखेरि यसबाट चाहिँ हटाउने प्रयास गरिएको छ। अर्को चाहिँ यो विशेष गरेर यो मुलुकी ऐन चाहिँ शम्भु प्रसाद ग्यावालीको संयोजकत्वमा गठित ल कमिसनले निर्माण गरेको मुलुकी ऐन हो भनेर हामीले यति विशेषताहरू सर लेख्न सक्छौँ। अर्को के छ भन्दाखेरि प्रश्न नम्बर 6 मा चाहिँ के सोधेको छ भन्दाखेरि रामशाहले प्रतिपादन गरेका कुनै दुई नियम सूची बनाउनुहोस् भनेको छ। धेरै नियम छन्। अब त्यसमा चाहिँ मैले यहाँ लेखेँ साधारणतया नापतौल हैन, यसको नापतौलको विषयमा चाहिँ प्रचलन ल्याउने चाहिँ के हुन् त भन्दाखेरि चाहिँ रामशाह हुन्। राज्यमा ढक तराजु माना हैन, मुरी दाम पैसाको प्रचलन, जिन्सीमा 25%, नगदमा 10% भन्दा बढी ब्याज लिन नपाइने जस्ता नियमहरू बनाए। एउटा नियम हो उनको है। अर्को नियम पानी पँधेरो कुलो आदिमा चाहिँ यिनले के गरेका छन्, सार्वजनिक रूपमा जो प्रयोग गर्ने जति पनि हैन स्रोत साधनहरू छन् त्यसमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि आलो पालो सिस्टम, पालै पालो गर्ने सँग पालो बसाल्ने जस्ता हैन एउटा त्यस्तो खालको चाहिँ पालो सिस्टममा चाहिँ काम गर्ने जस्ता नियमहरू चाहिँ बसाले छन्। यी दुईटा महत्त्वपूर्ण नियम हुन्। अनि अर्को चाहिँ उत्तराधिकारी भनेको के हो भनेको थियो हैन प्रश्न। यसको चाहिँ एकदम सठिक एन्सर भइरहेछ यहाँ पनि। यो कुनै पनि सम्पत्तिको खास स्वामी वा अधिकारवाला व्यक्तिको विशेषपछि वा हक हस्तान्तरणपछि सम्पत्तिको स्वामी वा मालिक बन्न पाउने अंशियार वा हकवालालाई हामी के भन्छौँ, उत्तराधिकारी भन्छौँ। जस्तै पैतृक सम्पत्तिमा छोराछोरीको हक लाग्ने हुँदा त्यो पैतृक सम्पत्तिका उत्तराधिकारी ती छोराछोरी हुन् है। यो चाहिँ उत्तराधिकारीको प्रश्न थियो। अर्को चाहिँ अर्धन्यायिक निकाय भनेको के हो भन्ने छ। अब यो पनि अलिकति लामो छ,
अलि तपाईले छोटै लेख्नु होला। यो कार्यपाली अर्धन्यायिक निकाय भनेको के हो? कार्यपालिका अन्तर्गतका प्रशासकीय प्रकृतिका निकायहरू जसले प्रशासकीय कार्यका साथै न्यायिक कार्य पनि सम्पादन गर्छन् भने त्यस्ता निकायलाई हामी के भन्छौँ? अर्धन्यायिक निकाय भन्छौँ। राज्यको लोक कल्याणकारी दायित्व पुरा गर्न पनि अर्धन्यायिक निकाय चाहिँ विकास भएका हुन् हैन। नियमित अदालतमा रहेका लामो कार्यविधिगत जटिलताबाट मुक्त र अदालतले समेत कार्यबोझ कम गर्दै छिटो छरितो र सरल सुलभ रूपमा विषयगत दक्षता र प्राविधिक विज्ञताको आधारमा न्याय निरूपण गर्नलाई पनि न्याय निरूपण गर्नु अर्धन्यायिक निकायको मुख्य उद्देश्य हो है। यसरी चाहिँ गठित छन्। यो अलि बढी छ। कानुनी शिक्षाका कुनै दुईवटा महत्त्व लेख्नुहोस् भनेको छ। मैले यहाँ राखेँ, धेरै लेख्न सकिन्छ तर अब हामीले दुईटा मात्रै लेख्ने है। कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने मान्यता जो स्थापित भएकोले सबैले कानुन जान्नु पर्ने कुरालाई कायम राख्न है, त्यसलाई चाहिँ प्रवर्धन गर्न भन्न सकियो। अर्को चाहिँ विधायकहरूले नवीन कानुनी मान्यता र सिद्धान्तको ज्ञान हासिल गरी उपयुक्त कानुन निर्माण गर्नलाई पनि कानुनी शिक्षा चाहियो। र अर्को कुरा कानुन व्यवसायीहरूका लागि पनि कानुनी धारणाको बारेमा विचार प्रकट गरी कानुनी भ्रम र समस्याको निराकरण गर्नलाई पनि कानुनी शिक्षा आवश्यक छ भन्ने हो है। अर्को प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि कानुन व्यवसायीका कुनै दुईवटा आचार संहिता उल्लेख गर्नुहोस् भनेको थियो। यहाँ धेरै छन् है। यो कानुन व्यवसायीको आचार संहिता 2051 को नियम 3 बमोजिम कानुन व्यवसायीका दुईवटा आचार संहिताहरू यस प्रकार छन् है। यहाँ धेरै छन्। कानुन व्यवसायीले नैतिकताका आधारभूत सिद्धान्तको प्रतिकूल हुने गरेर कुनै पनि काम गर्न हुँदैन, एउटा नियम हो। झुटा मुद्दा चलाउने पक्षलाई उत्प्रेरणा दिने कुराहरू प्रेरणा दिने काम पनि गर्नु हुँदैन। कसैलाई पनि दुःख दिने या प्रतिशोध लिने उद्देश्यले पनि मुद्दा सिर्जना गर्न हुँदैन। न्यायिक प्रक्रियालाई दुरुपयोग गर्न गराउनु पनि हुँदैन है। अनि सत्य कुराको बयान या वक्पत्र गर्न गराउनबाट पक्षलाई रोक्न पनि हुँदैन। यस्तो खालको यो के हो त भन्दाखेरि हाम्रा धेरै नियमहरू छन्। यहाँ मैले केही नियमहरू उल्लेख गरेँ। तपाईहरुले पनि कुनै दुईटा नियम मात्रै टक्क लेखे भयो है। लास्ट प्रश्न छ, नेपाल कानुन व्यवसाय परिषदका कुनै दुईवटा कार्य लेख्नुहोस् भनेको छ। नेपाल कानुन व्यवसाय परिषद ऐन 2050 को दफा 8 बमोजिम परिषदका दुईवटा काम कर्तव्य र अधिकार यस प्रकार छन् भनेर भन्नु होला। माथि टक्क दुईटा लेख्नु होला। मैले यहाँ 4वटा लेखेँ। कानुन व्यवसायमा प्रवेश गर्नेहरूको परीक्षा लिने भन्ने छ हैन। कानुन व्यवसायमा प्रवेश गर्नेहरूको परीक्षा लिने काम भयो। कानुन व्यवसायमा नाम दर्ता गर्ने सम्बन्धमा कार्यविधिको व्यवस्था गर्ने कुराहरू भयो। अनि योग्यता पुगेको व्यक्तिले कानुन व्यवसाय दर्ता गर्ने र कानुन व्यवसायका लागि तोकिएको व्यावसायिक आचरण र संहिता अनुरूपको कानुन व्यवसायले पनि काम गरे नगरेको सम्बन्धमा अनुगमन गर्ने जस्ता कामहरू यो नेपाल कानुन व्यवसाय परिषदले गर्दछ। ल हस् भाइ बहिनीहरू, मैले यो आज यो एकदम समूह क को एकदम अति संक्षिप्त प्रश्नहरूको उत्तर लिएर आएको थिएँ। के कस्तो छ यसो हेरौँ है। केही सल्लाह सुझाव भए दिउँ। हस्, थ्याङ्क यू। ल बाई।